स्वस्थ आहार खाएर स्वस्थ रहने मन कसलाई हुँदैन र? बिहानैको खाजा हामीले हाम्रो दिन सुरु गर्दा खाने पहिलो चिज हो। हामीले दिनभरिमा जे जति खानेकुराहरू खाए पनि हाम्रो बिहानको खाजा भने सधैँ नै पौष्टिक नै खानुपर्छ। कहिले पनि हाम्रो दिन एक कप चिया अथवा एक कप कफी खाएर सुरु गर्नु हुँदैन, जसले गर्दा हामीमा अपच ल्याउने र एसिडिटी बढाउने सम्भावना हुन्छ। एउटा सुन्दर बिहानीले हाम्रो दिन पनि एकदमै सुन्दर बनाउँछ र एक स्वस्थ नास्ताले हामीलाई लामो समयसम्म सक्रिय र पूर्ण बनाउँछ। आज म तपाईहरूलाई दुई फरक स्वस्थ र सजिलो ब्रेकफास्टको आइडिया देखाउन गइरहेको छु। यदि तपाईलाई हाम्रो भिडियो मन परेमा भिडियोको तल लाइक, शेयर, कमेन्ट अनि नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गर्न नभुल्नुहोला। सुरु गरौँ आजको हाम्रो रेसिपी। पहिलो ब्रेकफास्ट बनाउनको लागि हामीले 1 कप कालो चना र 3वटा अन्डा लिन्छौँ। एउटा सफा प्रेसर कुकरमा हामीले रातभरि भिजाएको अथवा टुसा उम्रेको चनालाई हाल्छौँ। त्यसमा आधी ग्लास पानी हाल्छौँ। प्रेसर कुकरमा जति चना छ त्यो भन्दा थोरै बढी पानी हाल्छौँ। अब हामी हालौँ 1 चिम्टी बेसार र स्वाद अनुसार नुन। त्यसमा हामी हाल्छौँ आधी चम्ची तेल। अब बाहिरको खोस्टा सफा गरेको अन्डालाई त्यही प्रेसर कुकरमा हाल्दैछु। अन्डा पाकुन्जेलसम्म मिडियम हिटमा प्रेसर कुकरलाई 3 सिटीसम्म लगाउँछौँ। 3 सिटीसम्म पनि चना पाकेको छैन भने हामी अन्डालाई पहिला निकाल्छौँ, त्यसपछि चनालाई फेरि प्रेसर कुकर्छौँ। 1 कप दुध र तपाईको चोइस अनुसार केही फलफुल तथा सलादसँग आजको यो रेसिपीलाई तपाईले इन्जोय गर्न सक्नुहुन्छ। यो स्वस्थकर र एकदमै छिटो पाक्ने ब्रेकफास्ट रेसिपी तपाईँ आफ्नो परिवारसँग इन्जोय गरेर यसको फाइदा लिन सक्नुहुन्छ। अब म अर्को ब्रेकफास्ट बनाउन गइरहेको छु। यसको लागि एउटा अथवा दुईटा तपाईको स्वाद अनुसार अन्डालाई फुटाउनु पर्ने हुन्छ। अब 1 चिम्टी नुन हाले। यसलाई काटा अथवा चम्चाले बिस्तारै चलाउनु पर्छ। मैले अन्डालाई पाउरोटीमा यसरी खन्याएँ। अब सबैतिर अन्डा लाग्ने गरी यसरी चक्कुले फिजाउँछौँ। तपाईलाई अन्डा मनपर्छ भने यो भन्दा अझै धेरै हाल्न सक्नुहुन्छ। अरू पाउरोटीमा पनि ठ्याक्कै यसै गरी अन्डा हाल्नुपर्छ। अब हामीले ग्यासको फ्लेमलाई अन गरौँ। ग्यासमा हामीले तावा बसालौँ। तावामा घिउले सबैतिर ग्रिज गरौँ। अब तावा तातेपछि ब्रेडलाई टोस्ट गर्न राखौँ। तलबाट पाउरोटी पाक्दै गर्दा माथिबाट हामीले घिउ लगाउँदै गर्नुपर्छ। अब तलको भाग राम्रोसँग पाकिसकेपछि हामीले त्यसलाई अर्को साइडमा फर्काउँछौँ। यस्तो खालको पुन्युको सहायताले हामी सबैतिर थिच्दै थिच्दै पकाउँछौँ। हामीले ग्यासको फ्लेम भने लो टु मिडियम नै राख्नुपर्छ। हाई फ्लेममा पाउरोटी पकाउँदा डढ्ने सम्भावना भने हुन्छ। हामीलाई कतिको क्रन्ची खान मन लाग्छ यही तरिकाले फर्काउँदै थिच्दै पकाउँदै गर्नुपर्छ। टोस्ट भइसकेपछि त्यो पाउरोटीलाई हामीले यसरी चक्कुको सहायताले हाफ गरेर काट्छौँ। यसरी नै हामीले सबै टोस्ट ब्रेडलाई बीचबाट काट्छौँ। अब मैले हाम्रो बिहानको खाजालाई यसरी प्लेटिङ गर्दैछु। ब्रेकफास्ट जहिले पनि फलफुल र सलादसँग सर्भ गर्दा एकदमै हेल्दी मानिन्छ।
साथै पाउरोटीसँग खानको लागि मह पनि हाम्रो स्वास्थ्यको लागि एकदम उत्तम विकल्प हो। हाम्रो आजको भिडियोलाई अन्तिमसम्म हेर्नुभएको लागि धेरै धेरै धन्यवाद। भिडियो मन परेमा भिडियोलाई लाइक, शेयर अनि नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गर्न नभुल्नुहोला। साथसाथै हाम्रो इन्स्टा, फेसबुक र टिकटक पेजलाई पनि फलो गर्न नबिर्सिनुहोला। आजलाई यति नै। यस्तै मिठो मिठो रेसिपी लिएर अर्को भिडियो लिएर आउने नै छु। तबसम्मको लागि बाई बाई।